नेपाल पत्रकार महासङ्घको 60 स्थापना दिवसको अवसरमा सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा सभाध्यक्ष नेमवाङले सत्तापक्ष र प्रतिपक्ष दुवैले वार्ता र सहमतिको लागि आफूहरू तयार रहेको भन्ने भनाइलाई स्मरण गराउँदै चैत्र 23 गतेभित्र सहमतिमा पुग्न आग्रह गर्नुभयो। उहाँले नेताहरूलाई बारम्बार गरेको वाचा नभुल्न पनि आग्रह गर्नुभयो। उहाँले सत्तारूढ दलको संविधान प्रक्रियामा बढाउने अडान र विपक्षीको सडक आन्दोलनको कार्यक्रमले संविधान निर्माण कार्य अवरुद्ध भएको बताउनुभयो। यहाँहरूलाई यो कार्यक्रम मार्फत आग्रह गर्छु, दलहरूलाई अविलम्ब वार्ता सुरु गर्नुहोस्। यहाँहरूले भन्नुभएको मलाई सम्झना छ, सत्तापक्षले पनि मलाई भनेको छ, हामी वार्ताको लागि तयार छौँ, सहमतिको लागि तयार छौँ। मलाई विपक्षीहरूले भन्नुभएको सम्झना छ, हामी वार्ता र संवादको लागि तयार छौँ, सहमतिको लागि तयार छौँ। आन्दोलनले फरक पर्दैन, आन्दोलन गर्दा गर्दै पनि वार्ता गर्छौँ, तर त्यो कुरालाई व्यवहारमा देखाउन सक्नुपर्छ। सत्तापक्ष विपक्ष सबै दल र दलका नेताजीहरूलाई अविलम्ब वार्ता सुरु गर्नुहोस्, सहमति गर्नुहोस्। मैले हिजै मात्रै संविधान सभाको बैठक यही चैत्र 23 गते 1 बजेलाई तोकेको छु र हिजै मैले भनेको छु पत्रकार साथीहरू मार्फत, चैत्र 23 गते 1 बजे तोकिएको संविधान सभाको बैठक सहमतिको लागि हो। चैत्र 23 गते बोलाइएको संविधान सभा बैठकको कार्यसूची नै दलहरूको संविधान निर्माणमा सहमति रहने उहाँले जानकारी दिनुभयो। त्यसैले उक्त दिनको संविधान सभा बैठकको आफूले कार्यसूची नतोकेको पनि उहाँले स्पष्ट पार्नुभयो। अध्यक्ष नेमवाङले संविधानका विषयवस्तुमा सहमति गर्न नसके पनि प्रक्रियामा सहमति गर्न समेत दलहरूलाई अनुरोध गर्नुभयो।